मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मेलम्चीमा आएको बाढीमा परेका 17 जनाको अवस्था अझै अज्ञात। 2 चिनिया र 1 भारतीय नागरिकको शव भेटियो। मेलम्ची बाढी पीडितहरूलाई राहत दिन जानेहरूको ओइरो। स्वास्थ्य मापदण्डलाई बेवास्ता गर्दा बढ्यो कोरोनाको जोखिम। जोन्सन एन्ड जोन्सनको 50 लाख मात्रा खोप खरिद गर्ने सरकारको तयारी। चीनसँग खोप किन्ने प्रक्रिया तत्काल अघि बढाइने। सर्वोच्चले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने ओलीको जिकिर। संविधान अनुसार नै संसद विघटन भएको दावी। जोखिमयुक्त कम्पनीहरूकै सेयर मूल्य बढ्न थालेपछि लगानीकर्ता अन्योलमा। कारोबार रकममा भने भारी गिरावट। उत्तर कोरियामा खाद्य सङ्कट रहेको नेता किम जोङ उनद्वारा स्वीकार। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण समस्या। र युरोकपमा युक्रेन र नर्थ म्यासेडोनिया बीचको खेल जारी। बेल्जियम र डेनमार्क तथा नेदरल्यान्ड्स र अस्ट्रिया पनि आजै भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकमा मंगलबार राति आएको बाढी पहिरोमा परि 17 जना सम्पर्कविहीन भएका छन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले 3 विदेशी नागरिक सहित 17 जना सम्पर्कविहीन भएको जनाएको छ, जसमध्ये 2 जना भारतीय र 1 जना चिनिया नागरिक समेत रहेका छन्। विज्ञप्ति अनुसार बेपत्ता भएकाहरूमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 66 वर्षीय टिकामाया खड्का, 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, हेलम्बु 3 की 50 वर्षीय साइली तामाङ, 6 का 50 वर्षीय च्याङा तामाङ र 42 वर्षीय काली तामाङ रहेका छन्। यसैगरी चौतारा साँगाचोक गढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल, त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 19 वर्षीय विमल खत्री, 17 वर्षीय राम थापा, 16 वर्षीय सुभाष जिरेल, 16 वर्षीय कमल खत्री, रेशमलाल साकी र हेमराज घिमिरे बेपत्ता छन्। यस्तै भारतीय नागरिक विजय बासुमन्तरी र जिन्डाओ बासुमन्तरी तथा चिनिया नागरिक सन यु चुवान बेपत्ता भएका छन्। बेपत्ता भएका मध्ये 2 चिनिया नागरिक र 1 भारतीय नागरिकको शव भेटिएको छ। मेलम्ची खानेपानी आयोजनामा कार्यरत चिनिया नागरिक 47 वर्षीय यु ची झु र 22 वर्षीय गोगब तियाङ सियाओ र भारतीय नागरिक कमल लोचन महतोको शव भेटिएको प्रशासनले जनाएको छ। मंगलबार घाम डुब्नै लाग्दा बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा वितण्डा मचाउन सुरु गरेको थियो। सपनामा पनि नसोचेको भयो भन्दै वेदना पोखिरहेका छन् मेलम्चीवासी। बाढीका कारण मेलम्ची खोला किनारका 1000 भन्दा बढी घर टहरा डुबानमा परेका छन्। दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोकको मेलम्ची बजारमा छौँ। जुन क्षेत्रमा हामी यतिखेर बसिरहेका छौँ, यसको मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईहरूले। यो रोडको घर हो, यसभन्दा तल रहेका घरहरू डुबिसकेका छन्। अलिअलि मात्रै केही देखिन सक्छ, हामीले दृश्यमा देखिरहेका छौँ। यहाँ बाढी आइरहेको छ, यतिखेर मुढा बगाइरहेको छ, ढुङ्गा बगाइरहेको छ। यहाँका स्थानीयवासीहरू घर छोडेर हिँडिसकेका छन्।
र यो क्षेत्रभन्दा माथिको क्षेत्र निकै नै तनावग्रस्त बनिरहेको छ। यहाँबाट माथि जानको लागि बाटो छैन, अहिले पनि बाढी रोकिएको छैन। जहाँ हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, यो कारुणिक दृश्य। हरेक वर्ष सिन्धुपाल्चोक कुनै न कुनै प्राकृतिक विपत्तिले पिल्साइरहेको छ र यहाँका नागरिक यो विपत्तिबाट पिल्सिरहेका छन्। तपाईँको चाहिँ यहाँ के थियो, घर कहाँनिर हो, के बगाए? मेरो घर चाहिँ यही अब अलिकति बजारमै हो। मेरो म गाउँमा बस्छु। अब यहाँ हाम्रो सिङखेत पनि ठुलो माछा फर्म थियो। तपाईँको त्यहाँ चाहिँ अब 8-10वटा हाम्रो चाहिँ घरहरू बगाएको छ, माछा फर्महरू सबै बगाएको छ। माछा अब फर्म चाहिँ हाम्रो यहाँ माथि तिम्बुसम्म 8-9वटा फर्म थियो। फर्महरू धेरै, माछा फर्महरू चाहिँ धेरै नै क्षति भएको छ। घरहरू धेरै क्षति भएका छन्। चनौटे बजारमा धेरै क्षति भएको छ। म भर्खर चनौटे बजार गएर आउँदै थिएँ। यहाँ चाहिँ अब एउटा कोलाहल भइरहेको छ मेलम्ची। आज हामी अब यति दुखित भएका छौँ कि अब यो हामी यो पुरानी स्थितिमा आउनुको लागि त हामीलाई त 50औं वर्ष लाग्छ जस्तो चाहिँ महसुस भइरहेको छ। मेलम्ची अब यो यस्तो भएको छ कि अब पुरै मेलम्ची पुरै कामिरहेको छ। इन्द्रावती चाहिँ पुरै उम्लिएर आइरहेको, तलैबाट उम्लिएको जस्तो चाहिँ एउटा चाहिँ ज्वाला निक्लिरहेको जस्तो चाहिँ हामीलाई भइरहेको छ। खोले अब कहिले रोकिने, कहिले नबग्ने, कहिले चाहिँ एकासी खोलो चाहिँ अब छिनमा अहिले चाहिँ ऊ चाहिँ चेन गरिरहने किसिमको भइरहेको छ। के सवारी साधन थिए, कहिलेसम्म थिए? राति बगाएको हो? राति बगाएको हो। यो मैले निरन्तर 2.5 वर्षसम्म मेरो राख्ने ठाउँ त्यही नै हो, राखिरहेको थिएँ। हिजो खोलो आउँदा पनि यता सेप लाइनमा थियो, खासै लान्छ भन्ने मलाई लागेको थिएन। हिजो बनेपाबाट सामान ल्याएर सामान अनलोड गरेर राखिराखेको अवस्थामा राति 12-1 बजेको समयमा चाहिँ खोलाले पछाडिबाट पल्टाएर गाडी खोलाले लगेको यहाँ सबैले देखेका छन्, सर्वसाधारणले देखेका छन्। हाम्रो चाहिँ रेडियो मेलम्ची यहाँ गैरा बगर मेलम्ची 11मा थियो। त्यसपछि हाम्रो घर चाहिँ 2.5 ढलानको थियो। अब एक मात्रै उठेर बसेको छ। अब त्यो पूर्ण रूपमा क्षति भएको छ। यस्ता खालका प्राकृतिक विपत्तिहरू हामीले भोग्दै आइरहेका छौँ। प्राकृतिक विपत्तिलाई न्यूनीकरण गर्नका लागि धेरै ठुल्ठुला योजनाहरू पनि बनाइन्छन्। तर ती योजनाहरू जति बेला काम गर्नुपर्ने हो त्यति बेला बल्ल बैठक बसेर मात्रै, जति बेला क्षति भइसक्छ त्यति बेला निर्णय हुन्छ। यस्ता खालका बाढी पहिरो देशैभरि यतिखेर चलिरहेका छन्। सरकारको ध्यान त्यसतर्फ बेलैमा जानुपर्ने हो। तर जब बाढी पहिरोले ठुलो धनजनको क्षति हुन्छ तब मात्रै सरकारको ध्यान पुगेको देखिन्छ। हरेक वर्ष जस्तो सिन्धुपाल्चोकमा प्राकृतिक विपत्ति परिरहन्छ। यो वर्ष पनि मेलम्ची नगरपालिका स्थित यो मेलम्ची बजार डुबानमा पर्यो। यसभन्दा माथिल्लो भाग पनि निकै ठुलो क्षति पुगेको अनुमान गर्न सकिन्छ। क्यामेरामा प्रभात थापाको साथमा सरोज पौडेल, सिन्धुपाल्चोक, मेलम्ची। लगातारको वर्षासँगै सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा बाढीले मेलम्ची र आसपासका क्षेत्रमा ठूलो क्षति गरेको छ। बुधबारको तुलनामा मेलम्चीमा पानीको बहाव घटे पनि जनजीवन सामान्य हुन अझ केही समय लाग्नेछ। तर विपदको यो घडीमा घाउमा मलहम लगाउन भन्दा पनि रमितेको भिड लागेपछि मेलम्चीवासी दुखी भएका छन्। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। मेलम्ची र इन्द्रावती नदीमा मंगलबार साँझ आएको बाढीले मेलम्ची र आसपासका क्षेत्रमा व्यापक क्षति भएको छ। मेलम्ची बजार बगरमा परिणत भएको छ। सयौं मेलम्चीवासी घरबार विहीन भएका छन्। मेलम्चीमा आएको विपदले हरेक नेपालीको मन दुखेको छ र पीडाको यो समयमा प्रभावितलाई सहयोग गर्न ठूलो संख्यामा व्यक्ति र संघ संस्था पुगेका छन्। मेलम्ची तर राहत र उद्धार गर्नेको नाममा ठूलो संख्यामा रमिते पनि मेलम्ची पुगेका छन्। यी रमितेहरूले बाढी प्रभावितको घाउमा नुनचुक छर्ने काम गरेका छन् भने अर्कातिर कोरोनाको जोखिम कायमै रहेको बेला पुगेको यो भिडले महामारीको खतरा समेत बढाएको छ।
मेलम्चीमा आएको विपदलाई आफ्नै आँखाले हेर्न चाहने उत्सुकता उत्पन्न हुनु स्वाभाविक हो। यसै गरी आफन्त पीडामा भएको बेला सहानुभूति प्रकट गर्नु पनि स्वाभाविक हो। तर यसरी सहानुभूति प्रकट गर्दा मानवता र स्वास्थ्य सुरक्षा भने बिर्सन मिल्दैन। अझ महामारीको जोखिम रहेका बेला सबैले विशेष सतर्कता अपनाउन आवश्यक छ। निरन्तरको वर्षापछि आएको पहिरोले पर्वतको एक गाउँमा 21 परिवार जोखिममा परेका छन्। जिल्लाको जलजला गाउँपालिका 8 लस्तीमा बस्ती माथिबाट पहिरो खस्न थालेपछि स्थानीय जोखिममा परेका हुन्। पहिरोको कारण सो ठाउँका 21 घर परिवार उच्च जोखिममा परेका छन्। तत्काल पहिरो नियन्त्रणमा सहयोग गरिदिन सम्बन्धित निकायलाई स्थानीयले माग गरेका छन्। बजारको यो चाहिँ आसपासको क्षेत्र अब तपाईको उच्च पहिरोको जोखिममा छ। तपाईको तल हेर्यो कालीगण्डकी उर्लेको छ, माथि हेर्यो पहिरोले लखटेको छ। यहाँका बस्ती, यहाँका जनसमुदायहरू गएर बस्ने कहाँ? बस्ने उहाँहरूको कुनै अर्को विकल्पको ठाउँै छैन। यस्तो बेलामा हाम्रो सरकार, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, उहाँहरूको ध्यान जान जरुरी छ। वनबाट हाम्रो घरको सिधा हाइरोडको आडामा हाम्रो घर परेको हुनाले र हाम्रो यत्रो कुरिया बस्ती जोखिममा परेर हामी रोइरहेका छौँ। हामीले कुनै गुहार पाइएन। 10 थरी नेता भयो भने हामीले गुहार पाइएन। 1 थरी नेता भयो भने हामीले गुहार पाइएन। भोलि हामी जनतालाई, नेतालाई जनता चाहिन्छन्। पहिरो खस्न सुरु भएपछि 21 घर परिवारलाई आफन्त तथा अन्यत्रै बसाई सर्न भनिएको वडा अध्यक्षले बताएका छन्। नियन्त्रणका लागि वडासँग पर्याप्त बजेट नभएको प्रदेश र सङ्घ सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ छ। 45 घर जति विस्थापित हुने अवस्था छ। यो ठुलो पहिरो छ। यो भूगर्भविदले पनि मूल्याङ्कन गरेर गएको छ र बस्ती स्थानान्तरणलाई उहाँले पत्र काटिसक्नु भएको छ र हाम्रो यो प्रदेश सरकार र केन्द्र सरकारले के हेरेर बसेको छ थाहा छैन र हाम्रो यो स्थानीय सरकारले जलजला गाउँपालिकाले हेर्न नसक्ने खाले पहिरो छ। यहाँ एकदम भयावह अवस्था छ। अहिलेको बर्खामा ज्येष्ठ मान्छेहरू धेरै विस्थापित हुने अवस्था छ। वर्षा बढ्दै गए पहिरोले बस्ती नै पुरिने खतरा रहेको छ। सोही पहिरोको कारण गण्डकी प्रदेशको राजधानी पोखराबाट म्याग्दी तथा मुस्ताङ जाने आउने सवारी साधन जोखिम मोलेर ओहोर दोहोर गरिरहेका छन्। त्यस्तै वर्षाका कारण जलजला गाउँपालिका 7 धाइङमा पनि करिब 31 घर परिवार विस्थापित भएका छन्। स्तर उन्नतिको चरणमा रहेको मिलचोक सल्यान धारापानी सडकका कारण धाइडिङको किराखोरमा रहेको सिगो दलित बस्ती पनि पहिरोको उच्च जोखिममा परेको छ। पहिरोबाट विस्थापित भएकालाई हाल अमर आधारभूत विद्यालयमा राखिएको छ। निरन्तरको वर्षाका कारण बाजुराको साफे मार्तडी कोल्टी लगायत जिल्लाका ग्रामीण क्षेत्रका दर्जनौं सडक अवरुद्ध बनेका छन्। शनिबारदेखि परेको लगातार वर्षाका कारण जिल्लाका दर्जनौं ठाउँमा बाढी पहिरो गएपछि लामो तथा छोटो दूरीका यातायात पूर्ण रूपमा बन्द भएका छन्। बाढी पहिरोका कारण सदरमुकाम मार्तडीको सडक सञ्जाल टुटेको छ। साफे मार्तडी सडक खण्ड अन्तर्गत मौरे, बल्दे, अमकोट, तिपाडा, ओलेना, नुनेपानी लगायतका ठाउँमा सडक अवरुद्ध छ। मार्तडी कोल्टी सडक अन्तर्गत अनाई बाउली खोलामा पानीको बहाव बढेपछि यातायात ठप्प भएको छ। सडकहरू असोज कार्तिक यता सञ्चालनमा ल्याउन नसकिने यातायात व्यवसायीले बताएका छन्। बल्दे आँटीचौर सडक पनि अवरुद्ध छ। बुढीगङ्गा नगरपालिकाका ताप्रीसेरा बजार र आसपासका गाउँहरू र बढीमालिकाका दर्जनौं बस्तीहरू बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। बुढीगङ्गा नदीको बहाव बढेपछि छिमेकी जिल्ला अछाममा नदी किनारका बस्तीहरू पनि जोखिममा परेका छन्। अछाममा बुढीगङ्गा नदी आसपासका बस्तीका सर्वसाधारणलाई सचेत रहन प्रशासनले आग्रह गरेको छ। विपक्षी गठबन्धनले बाढी पहिरो पीडितको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग माग गरेको छ। गठबन्धनले राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ता र सङ्घ संस्थाहरूलाई आह्वान समेत गरेका छन्।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले संयुक्त वक्तव्य जारी गर्दै बाढी, पहिरो र डुबानबाट पीडित जनतालाई आवास, खाद्यान्न लगायतका राहत प्रभावकारी बनाउन माग गरेका हुन्। इमानदारी, तदारुकता तथा पारदर्शी रूपमा राज्यका स्रोत र साधनको पूर्ण परिचालन गरी विपद व्यवस्थापनको कार्यलाई अघि बढाउन वक्तव्य मार्फत आग्रह गरिएको छ। मुलुकका विभिन्न ठाउँमा आएको प्राकृतिक विपत्तिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गरेका छन्। पूर्व राजा शाहले एक विज्ञप्ति जारी गर्दै कोरोनाको महामारीबाट आक्रान्त भएको बेला बाढी पहिरोको कारण नागरिकको उठिवास भएको प्रति दुःख लागेको बताएका हुन्। उनले मनसुनको प्रारम्भमै यस प्रकारको क्षति हुनुले आउने दिनमा पुर्याउन सक्ने जोखिमप्रति सबैले सोच्नुपर्ने भन्दै जोखिम न्यूनीकरण, सावधानी र सजगतामा ध्यान दिनुपर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। पूर्व राजा शाहले अहिलेको अवस्थालाई विकराल बन्न नदिन र विपद न्यूनीकरण तथा जनकल्याणकारी प्रबन्ध प्रभावकारी बनाउन विज्ञप्ति मार्फत आग्रह गरेका छन्। नेपालमा थप 2607 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 7711 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 1768 र 4773 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 839 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमित हुनेको कुल संख्या 6,15,984 पुगेको छ। हाल देशभर 61,725 जना सक्रिय संक्रमित रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 39 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 8,597 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 2,141 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 5,45,662 पुगेको छ। नेपालमा संक्रमित निको हुने दर 88.6% रहेको छ। हालसम्म संक्रमण पहिचानका लागि 32,48,010 वटा नमुना PCR र 1,28,159 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सरकारले चीन र अमेरिकाबाट कोरोना विरुद्धको खोप ल्याउने तयारी गरेको छ। सरकारले चीनबाट 40 लाख डोज र अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50 लाख डोज कोरोना विरुद्धको खोप ल्याउने तयारी गरेको हो। अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50 लाख डोज खरिद गर्नका लागि सरकारले विश्व ब्याङ्कलाई आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। खोप दिन जोन्सन एन्ड जोन्सन कम्पनीले 90 दिन मागेको बताइएको छ। साथै चीनको सिनोफार्म कम्पनीबाट 40 लाख डोज खोप खरिदको प्रक्रिया सुरु गर्न लागि समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले इजरायलसँग पनि खोप खरिदका लागि संवाद गरिरहेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि बेलायत, जापान, चीन, रुस र अमेरिकी समकक्षीलाई खोप आपूर्तिमा विशेष पहल गर्न आग्रह गरेकी थिइन्। यसैबीच चीनबाट कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रिया तत्काल सुरु गरिने भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCEMC को बिहिबार बसेको बैठकले सरकारले घोषणा गरे अनुसार चीनबाट 40 लाख मात्रा खोप किन्ने प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गरेको हो। 40 लाख मध्ये 10 लाख मात्रा खोप यही महिनाभित्र ल्याउने गरी प्रक्रिया अघि बढाइने CCEMC का प्रमुख बालानन्द शर्माले जानकारी दिएका छन्। पत्रकारहरूलाई प्राथमिकता दिएर कोरोना विरुद्ध खोप उपलब्ध गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अग्रपंक्तिमा खटिएर काम गर्दा कोरोनाको उच्च जोखिम हुने भन्दै खोपको प्राथमिकता
मा राख्न माग गर्दै पत्रकार तथा अधिवक्ताद्वय लीलानाथ घिमिरे र विष्णु गिरी निश्चलले बिहिबार सर्वोच्चमा रिट दर्ता गराएका हुन्। रिटमा पत्रकारहरूलाई जोखिमयुक्त समूहबाट हटाइएको पनि उल्लेख गरिएको छ। अग्रपंक्तिमा रहेर खबर सङ्कलनमा खटिने पत्रकारलाई प्राथमिकता दिएर खोप लगाइनुपर्ने माग गर्दै पत्रकार महासंघले स्वास्थ्य मन्त्री र सञ्चार मन्त्रीलाई आग्रह गर्दै आएको छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटनको कारण सहितको जवाब सर्वोच्च अदालतमा पठाएका छन्। प्रतिनिधि सभा विघटनको कारण सोध्दै सर्वोच्च अदालतले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई 7 दिनभित्र लिखित जवाब बुझाउन भनेको थियो। 7औं दिनका दिन प्रधानमन्त्री ओलीले बिहिबार महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पठाएका हुन्। जवाफमा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा सहितका 146 निवर्तमान सांसदले माग गरे बमोजिम अदालतले फैसला भएमा पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई बिउताउने जिकिर गरेका छन्। उनले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी समेत गरेका छन्। प्रधानमन्त्री ओलीले बहुदलीय व्यवस्थामा दलीय अनुशासन उल्लङ्घन गर्ने छुट कुनै सांसदलाई नरहेको भन्दै आफ्नो दलको नेताले प्रधानमन्त्रीको दावी पेश गरेको अवस्थामा सोही दलका सांसदले अर्को दलको नेतालाई समर्थन गर्ने कार्य कल्पना पनि गर्न नसकिने बताएका छन्। 18 बुँदामा पेश गरिएको जवाफमा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि दलीय निर्देशन लागू नहुने र यसमा व्हिप जारी नहुने तर्क संविधान विपरीत रहेको जिकिर गरेका छन्। उनले अदालतले रिट निवेदकको माग पूरा गर्दा एमाले सत्ता पक्ष हुने वा प्रमुख प्रतिपक्षी दल हुने भन्ने प्रश्न समेत उठाएका छन्। यसैगरी राष्ट्रपतिको कार्यालयले पनि सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे लिखित जवाफ दिएको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयको तर्फबाट निमित्त सचिव रूपनारायण भट्टराईले आज सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका हुन्। राष्ट्रपति कार्यालयले पठाएको जवाफमा संविधानको धारा 66 को उपधारा 2 अनुसार राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको पालना गरेको दावी गरिएको छ। राष्ट्रपतिको कार्यालयले प्रधानमन्त्री पदमा दावी गरेका केपी ओली र शेरबहादुर देउवा दुवैले संसदबाट विश्वासको मत पाउने नदेखिएको हुनाले प्रधानमन्त्रीमा नियुक्त गर्न नमिलेको जवाफ दिएको छ। जवाफमा दावीकर्ता दुवै माननीय सदस्यहरूको समर्थक भनिएका केही सदस्यहरू दोहोरो परेको, दलको निर्णय विपरीत एकले अर्कालाई समर्थन गरेको देखिएकाले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्दा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले प्रधानमन्त्रीमा नियुक्त नगरिएको बताइएको छ। नेकपा एमालेका दोस्रो पुस्ताका नेताहरू पार्टी एकताको मिलनबिन्दु खोज्न यति बेला दौडधुप गरिरहेका छन्। तर अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच विश्वासको सङ्कट झनै चुलिएकाले सहजै पार्टी एक हुने अवस्था भने देखिँदैन। नेपाली राजनीतिमा अहिले सबैको चासोको विषय बनेको छ नेकपा एमालेको आन्तरिक कलह। नेपाल कम्युनिस्ट पार्टी हुँदै सुरु भएको विवाद सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताइदिएपछि एमालेमा सरेको छ। पार्टीभित्र व्हिप उल्लङ्घन, फ्लोर क्रसदेखि विपक्षी दलका नेतालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने सम्मका गतिविधि भइसकेका छन्। यी गतिविधिलाई हेर्दा एमाले भित्रको विवाद सहजै टुङ्गो लाग्छ भन्ने अवस्था देखिँदैन। तर पनि एमाले भित्रका केही नेताहरू पार्टीलाई फुटबाट जोगाउन प्रयासरत छन्। उनीहरूको प्रयासले मात्रै पार्टी एक हुन नसक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यो पार्टीको जुन लामो विरासत छ, पार्टीको जुन आकार, पार्टीको जुन प्रभाव क्षेत्र, यसलाई फुटबाट रोकिरहेछ जस्तो मलाई लागिरहेछ र जुट्नमा पनि अलिक गाह्रो अवस्था छ। किनभने सिचुएसन धेरै अगाडि बढिसकेको छ। संसदको विघटनदेखि लिएर विपक्षीको गठबन्धनमा देखिएको अग्रसरता। एमालेलाई एक राख्न भन्दै दोस्रो वरियताका नेता र कार्यकर्ताले पनि विभिन्न पहलहरू गर्दै आएका छन्। तर शीर्ष नेताहरूको बीचको दूरी भने घट्नुको साटो उल्टै बढ्दै गएको छ।
अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचको विश्वासको सङ्कट झनै चुलिएको छ। विपक्षी गठबन्धनमा खुलियाम लागेका नेपाल सहजै ओलीसँग सम्झौता गर्ने पक्षमा देखिँदैनन्। प्रदेशदेखि केन्द्रसम्म आफ्नो सरकार सङ्कटमा पर्न थालेपछि अध्यक्ष ओली केही लचक देखिए पनि उनले पार्टीलाई 2075 जेठ 2कै अवस्थामा जस्ताको तस्तै फर्काउनेमा भने नेपाल पक्ष विश्वस्त छैन। सर्वोच्चले समेत अध्यक्ष ओलीले गठन गरेको महाधिवेशन आयोजक समितिलाई अवैधानिक भनेकाले संस्थापन पक्षमाथि पार्टी जसरी पनि मिलाउनु पर्ने दबाब भने परेको देखिन्छ। बुधबार मात्रै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले उपचारका लागि दिल्ली जाँदै गर्दा पार्टीलाई एकताबद्ध बनाउन आह्वान गर्दै जारी गरेको वक्तव्यले समेत ठुलै तरङ्ग पैदा गरेको छ। पार्टी एकताका लागि जे जति प्रयास भए पनि ढिलो चाँडो पार्टी भने एक रहन नसक्ने राजनीतिक विश्लेषकहरूको अनुमान छ। नैतिकताको प्रश्न आदि इत्यादिले गर्दाखेरि यो अलिकता गाह्रो छ। त्यसैले भन्नै पर्छ यो फुट अवश्यम्भावी छ। आज फुटोस् भोलि फुटोस्, तर यो फुट निश्चित हुन्छ। नेकपा एमाले मात्र होइन, जनता समाजवादी पार्टीको पनि समस्या त्यस्तै छ। देशका ठुला भनिने पार्टीहरू नै यति बेला आन्तरिक कलहमा रुमलिएका छन्। देशमा चरम स्वास्थ्य सङ्कट पैदा भएका बेला राजनीतिक दलहरू बीचको मतान्तरले जनतामा भने चरम निराशा पैदा भएको छ। महामारी विरुद्ध मुलुक नै एक ढिक्का भएर लड्नुपर्ने बेलामा राजनीतिक दलभित्रको किचलो र आन्तरिक कलह लज्जाको विषय बनेको छ। शीतल रिजाल, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव समूहले पार्टी आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको यादव समूहको कार्यकारिणी बैठकले आधिकारिकता दावी गर्न नागरिकतासहित बहुमत सदस्यहरू निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको हो। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूहरूसँग स्पष्ट बहुमत रहेको र आफूहरू नै आधिकारिक भएको जिकिर गरेका छन्। आफूहरूको झण्डा र लोगो अर्को पक्षले अनाधिकृत रूपमा प्रयोग गरेको भन्दै धारा 43 र 44 अनुसार आयोगमा जाने उनको भनाइ छ। 43-44 अनुसार चाहिँ फेरि हामी जाँदैछौँ। त्यो भनेको चाहिँ पार्टीको आधिकारिकताको चाहिँ टुङ्गो लगाउने विषय हो। किनकि हामीसँग बहुमत छ, त्यसले स्वतः नै पार्टीको नाम, चिन्ह, लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम, लोगोको प्रयोग गरिराख्नु भएको छ। त्यो त अवैधानिक हो र दुरुपयोग हो। त्यसै गरी बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित जनताका लागि राहत र उद्धारमा खटिन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। बैठकले बाढी पहिरो र डुबान न्यूनीकरण गर्नका लागि राज्यले दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड दिएको छ। त्यसै गरी बैठकले पार्टीको सङ्गठनलाई सुदृढीकरण बनाउन र जनपरिचालन गर्नका लागि अभियान चलाउने विषयमा 7 सदस्यीय कार्यदल समेत गठन गरेको छ। ढुङ्गा गिट्टी निकासी गर्ने सरकारको निर्णयको विरुद्धमा अभियान चलाउने निर्णय पनि बैठकले गरेको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार सार्वजनिक भएको नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टीकृत सेवा सहितको सुविधा सम्पन्न 100 शय्याको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गर्ने घोषणा गरिएको छ। त्यसै गरी महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तर उन्नति गर्ने र आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। महानगरले विद्युतीय सवारी साधनमा 100% कर छुट दिने घोषणा गरेको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न ठमेल र बसन्तपुर क्षेत्रलाई पैदल यात्री मैत्री बनाई पर्यटक आकर्षण क्षेत्रको रूपमा विकास गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। महामारीका कारण सङ्कटमा परेका लघु, घरेलु र साना उद्योगहरूको पुनरुत्थानका लागि रिभल्भिङ फन्डको स्थापना गरी सहुलियत दरमा कर्जा प्रवाह गर्ने व्यवस्था पनि महानगरले मिलाएको छ। जरिवाना बैंकिङ वा विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवा
र अहिले सहुलियत दिने र कोभिड-19 महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिइनेछ। सबै विद्यालयहरूको गुणस्तर सुधार गरी समय अनुकूल शिक्षा योजना तर्जुमा गर्ने नीति पनि महानगरले लिएको छ। त्यसका लागि महानगरले 1 वडा 1 नमुना विद्यालय कार्यक्रम अघि सारेको छ। उपत्यकाका स्थानीय तहहरू काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना भएका नगरपालिकाहरू स्थानीय समुदाय र उद्योगी तथा व्यवसायीसँगको सहकार्यमा पौरखी मेला आयोजना गरिने पनि नीतिमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीसहित नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले महानगर परिषद बैठक बहिष्कार गरेका छन्। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक छिनो अङ्कले घट्दा कारोबार रकममा भने उल्लेख्य गिरावट आएको छ। बुधबार 52 अङ्कले घटेको नेप्से परिसूचक बिहिबार भने 1.3 अङ्कले घटेर 2968.42 अङ्कमा छरेको छ। नेपाल धितोपत्र बोर्डले जोखिमयुक्त रहेको भन्दै मंगलबार 51 कम्पनीको नाम नै तोकेर सूची सार्वजनिक गरेपछि बुधबार नेप्सेमा भारी अङ्कले गिरावट आएको थियो। बिहिबार भने नेप्से परिसूचकमा त्यसको खासै प्रभाव नदेखिए पनि कारोबार रकम घट्नुले लगानीकर्ता अन्योलमा परेको देखिएको छ। जोखिमयुक्त भनिएका कम्पनीहरूकै शेयर मूल्य अघिल्लो दिनको तुलनामा बढ्न थालेपछि लगानीकर्ता भने अन्योलमा परेका हुन्, जसका कारण कारोबार रकम भने सुस्ताएर 10,49,49,58,935 रुपैयाँमा सीमित भएको छ। कारोबारमा आएको 13 उपसमूहको सूचक मध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने 7 उपसमूहको परिसूचक घटेको छ। विकास बैंक उपसमूहको परिसूचक सर्वाधिक 2.04% बढेको छ। त्यसैगरी वित्त उपसमूहको परिसूचक 1.42%, अन्य उपसमूहको परिसूचक 1.17% बढेको छ। त्यसैगरी लघुवित्त उपसमूहको परिसूचक भने सर्वाधिक 1.19% घटेको छ। सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 76,74,75,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। दोलखा जिल्लाको गैरीमुदी जिरी सडक खण्ड निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। सडक निर्माणमा ढिलाइ हुँदा यस क्षेत्रका बासिन्दा शास्ति बेहोर्न बाध्य छन्। दोलखाको तामाकोशी गाउँपालिका 1 भिरकोटबाट बैतेश्वर गाउँपालिकाको गैरीमुदी हुँदै छाडेबाट जिरीसम्म पुगिने गरी यो सडकको ट्र्याक खोलिएको 3 दशक बितिसक्यो। कालोपत्रेका लागि पटक पटक डिपिआर गर्दै छाड्दै गरिएको यो सडकमा यति बेला हिउँदमा धुलामे र वर्षामा हिलामे हुने गरेको छ। सडक निर्माणका नाममा 3 तहका सरकारले वर्षेनी लाखौं बजेट विनियोजन गरे पनि सडक भत्काउने भन्दा अरू कुनै काम नभएको स्थानीयको गुनासो छ। 42 सालमा खनेको ट्र्याक खोलेर चाहिँ माथिसम्म गएको देखि मलाई प्रत्यक्ष थाहा छ। अब यो सडकमा चाहिँ अहिले बस पनि आउँदैन। उताबाटदेखि गैरीमुदी लगे, अब यो चाहिँ लाथालिङ्ग बनाएर लगेको छ। यो कस्तो के हुन्छ भनेदेखि घर जोखिममा भइसकेको छ। यो चाहिँ 2042 सालमा यो ट्र्याक खोलेको सडक हो। यसमा चाहिँ अब चाहिने पर्ने बजेटहरू पनि कुनै पनि यहाँका नेताहरूले न त माओवादीको प्रदेश सभा सदस्य विशाल खड्काले पनि हेरेनन्, देवी खड्काले पनि पूर्व मन्त्री देवी खड्काले पनि हेरेनन्, पूर्व चाहिँ मन्त्री आनन्द पोखरेलले पनि हेरेनन् र पूर्व मन्त्री के अरे पार्वत गुरुङले पनि यसमा चाहिँ नि कुनै पनि चासो कुनै पनि यसमा दिएनन्। यो सडक खण्डमा केन्द्र सरकार र प्रदेश सरकारको बजेटबाट अहिले पनि काम भइरहेको छ, तर काम गुणस्तरीय नभएको स्थानीयहरूको आरोप छ। तामाकोशी गाउँपालिकाको भिरकोट, झुले, जफे, हावा, च्यामा र बैतेश्वर गाउँपालिकाको गौरीमुदी, मिर्गे, जोरमानेलाई समेटेर खनिएको यो सडक कालोपत्रे हुन नसक्दा सार्वजनिक यातायात पनि वैकल्पिक बाटो हुँदै चल्न थालेको छ, जसका कारण स्थानीयवासी महँगो भाडा तिरेर यात्रा गर्न बाध्य छन्। सवारी साधन चलेपछि स्थानीय उत्पादन बजारसम्म पुग्न सकेको छैन। करिब 3 दशक अघि नै ट्र्याक खोलिएको यो सडक खण्डको निर्माण कार्यलाई तत्काल अगाडि बढाउनु पर्ने माग स्थानीयवासीले गरेका छन्। सुजन काफ्ले, दोलखा।
प्रदेश 2 सरकारले जनकपुर धाममा 100 शैय्याको विशेष कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। जनकपुर धामको मुजेलिया स्थित मणिपाल शिक्षण अस्पतालको प्रयोगविहीन भवनलाई मर्मत सम्हार गरेर प्रदेश सरकारले कोभिड विशेष अस्पताल सञ्चालनमा ल्याएको हो। कोभिडको बिरामीमा अत्यधिक कमी आएका बेला यो अस्पताल सञ्चालनमा ल्याइएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत सञ्चालन हुने कोभिड विशेष अस्पतालको मुख्यमन्त्री लालबाबु राउत र सामाजिक विकास मन्त्री नवल किशोर शाहले संयुक्त रूपमा एक कार्यक्रमका बीच आज उद्घाटन गरेका छन्। प्रतिष्ठानका कुलपति समेत रहेका मुख्यमन्त्री राउतले प्रतिष्ठानले कोभिड संक्रमितहरूको उपचारको अतिरिक्त अन्य विशेषज्ञ सेवाहरू पनि छिट्टै सुरु गर्ने बताएका छन्। कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारको गौरवको योजना रहेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य उपचारको क्षेत्रमा मुलुककै नमुना बन्ने बताएका छन्। नागरिक उड्डयन तथा पर्यटन मन्त्री उमाशंकर अर्गरियाले चाँडै आन्तरिक हवाई उडान खुला गरिने बताएका छन्। जनकपुरमा मानव विकास केन्द्रको वार्षिक उत्सव कार्यक्रममा मन्त्री अर्गरियाले आन्तरिक उडान खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्। उनले रात्रिकालीन उडान पनि सुरु गरिने बताए। एक प्रदेश से दोसर प्रदेश हमरा सबके यदि कतौ जाए के है तो बीच में हमार बचवा बेंगलोर पढ़े छल। अब डायरेक्ट बेंगलोर के फ्लाइट लेबो के लिए 45,000 50,000 भाड़ा पड़े छल। अखन कोविड के समय में पीक आवर में अंतर्राष्ट्रीय भाड़ा दर हमरा सबके कंट्रोल के विषय नहीं है। कार्यक्रममा उमेश चन्द्र झा स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार मनिका झालाई पुरस्कृत गरिएको थियो। जनकपुर स्थित मानव विकास केन्द्रका अध्यक्ष कुन्दन झाले आफ्ना स्वर्गीय हजुरबुवा समाजसेवी उमेश चन्द्र झाको स्मरणमा स्थापना गरेको 51,000 रुपैयाँ राशिको पुरस्कार पत्रकार झालाई प्रदान गरिएको हो। लुम्बिनी प्रदेशमा कोरोना उपचारका लागि विभिन्न सहयोग अभियान सुरु गरिएका छन्। व्यक्तिगत तथा संस्थागत सहयोग जुट्न थालेपछि उपचारमा सहज भएको छ। रूपन्देहीको प्रतिमान निमा स्मृति प्रतिष्ठानले एकैपटक प्रदेशका 13वटा अस्पताललाई सहयोग जुटाएको छ। रूपन्देहीको प्रतिमान निमा स्मृति प्रतिष्ठानले 13वटा अस्पतालमा स्वास्थ्य सुरक्षा सामग्री वितरण सुरु गरेको छ। प्रतिष्ठानले भेरी अस्पताल, नेपालगञ्ज, लुम्बिनी प्रादेशिक अस्पताल, बुटवल, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, भीम अस्पताल भैरहवा, पृथ्वीचन्द्र अस्पताल नवलपरासी, कपिलवस्तु अस्पताल तौलिहवा, रामपुर अस्पताल पाल्पा र गुल्मी अस्पताल तमघासलाई सहयोग गर्न लागेको हो। त्यस्तै अर्घाखाँची अस्पताल सन्धिखर्क, प्युठान अस्पताल बिजुवार, रोल्पा अस्पताल लिवाङ, रुकुम अस्पताल रुकुम पूर्व र बर्दिया अस्पताल गुलरियामा स्वास्थ्य सामग्री प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले कोरोनाको उपचारका लागि सहज होस् भनेर सहयोग अभियान सञ्चालन गरेको बताइन्। सर्जिकल ग्लोभ्स 2000 थान, फेस शिल्ड 4000 थान, सर्जिकल क्याप 4000 थान का सामानहरू प्रदेशमा रहेका 3वटा प्रादेशिक अस्पताल र 10वटा जिल्ला अस्पताल गरी 13वटा सरकारी अस्पताल 12वटा लुम्बिनी प्रदेशमा वितरण गरिने कार्यक्रम रहेको छ। अस्पतालहरूमा अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको 90 थान, अक्सिजन सिलिन्डर 115 थान, मेडिकल टेन्ट 5 थान, वाइप्याप मेसिन 5 थान, आइसियु बेड 5 थान, पिपिई सेट 2200 थान, सेनिटाइजर 1150 लिटर, सर्जिकल मास्क 12,000 थान, सर्जिकल ग्लोभ 2000 थान, फेस सिल्ड 4000 थान गरी करिब 2 करोड 70 लाख बराबरको सामग्री वितरण गरिनेछ। प्रतिष्ठानले लुम्बिनीका 3वटा गाउँपालिकाद्वारा सञ्चालित आइसोलेसन सेन्टर र कोरोना अस्थायी अस्पताललाई पनि सहयोग गर्ने जनाइएको छ। प्रतिष्ठानले सन् 2003 देखि शिक्षा, स्वास्थ्य तथा वातावरणको क्षेत्रमा काम गर्दै आएको छ।
वीरगञ्जमा आफ्नै परिवारद्वारा फलामको साङ्लोले हात खुट्टा बाँधेर बाख्रा गोठमा राखेका एक मानसिक रोगीको उद्धार गरिएको छ। 15 वर्षदेखि बाँधेर राखिएका उनको महानगरपालिकाले उद्धार गरेको हो। 15 वर्षदेखि साङ्लोले बाँधिएर राखिएका वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 औलो बस्ने वर्ष 50 का हृदय नारायण शाहको उद्धार गरी वीरगञ्ज मानव सेवा आश्रममा ल्याइएको छ। वडा प्रहरी कार्यालय श्रीपुर र वीरगञ्ज महानगरको सहकार्यमा मानव सेवा आश्रम वीरगञ्जले उद्धार गरेको हो। उहाँले चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्थामा छरछिमेकलाई आफ्नो छोराछोरीलाई उहाँको बुवा आमालाई कुटपिट गर्ने मुख छाड्ने जस्ता गतिविधिहरू गरिरहेको अवस्था र त्यो अवस्थामा घर परिवारले नै उहाँहरूलाई चाहिँ उहाँबाट सुरक्षित राख्नको लागि चाहिँ साङ्लोले हात र खुट्टा बाँधेर विगत 2 महिनादेखि राख्नुभएको अवस्था रहेछ। सोही अवस्थाबाट मानव सेवा आश्रमसँग समन्वय गरेर हामी प्रहरीले अलौ गाउँमा गएर उहाँहरूलाई उद्धार गरेर अहिले मानव सेवा आश्रममा ल्याएको छौँ। आर्थिक अभावको कारण उपचार हुन नसकेपछि शाहलाई बाँधेर राखिएको थियो। उनको दिन प्रतिदिन स्वास्थ्य अवस्था बिग्रदै गएपछि स्थानीयको पहलमा उद्धार गरिएको हो। धेरै वर्षदेखि उसलाई हातमा र खुट्टामा बेडीहरू राखिएको अवस्था छ। अलिकति मानसिक रूपले विक्षिप्त छ। परिवार पनि एकदमै कमजोर छ। त्यो कारणले मानव सेवा आश्रमले मैले खबर गरेको थिएँ। आज मानव सेवा आश्रमका सबै टिम नै आएर उद्धार गरेको छ। उसको लगेर हामी त्यहाँ उपचार पनि गराउँछौँ र उसको सबै व्यवस्थापन पनि गर्छौँ। यसैको लागि आज हामी यहाँ आएका छौँ। त्यो चाहिँ काम अहिले भएको छ। 5 वर्ष माथिका महिला र पुरुष गरी 50 जनालाई आश्रमले सेवा दिइरहेको छ। आश्रमले सडक पेटीमा बेवारिसे अवस्थामा मानसिक सन्तुलन गुमाएका करिब 100 मानिसहरूको उद्धार गरिसकेको छ। मैथिली भाषा, साहित्य, कला र संस्कृतिको विकासका लागि प्राज्ञिक संस्थाको रूपमा कार्य गरिरहेको मैथिली विकास कोषको भवनको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। भवनको निर्माण कार्य 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। करिब 5 करोड लागतमा निर्माण हुने 4 तले मैथिली विकास कोष भवन, मिथिला चित्रकलाको सङ्ग्रहालय, प्रशिक्षण केन्द्र, पुस्तकालय, साहित्यिक बैठक गर्न हलका साथै नाटक एवं सांस्कृतिक कार्यक्रम गर्न ठूलो हल पनि निर्माण गरिने भएको छ। कोषको यो भवनको निर्माण कार्य 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको बताइएको छ। तेस्रो तल्लामा विभिन्न साहित्यिक गतिविधिका लागि माने बेग्ला बेग्लै चाहिँ कोठामा कलाको, संस्कृति, साहित्यको, संस्कृतिको माने चाहिँ त्यो शाखा चाहिँ खोलेर अनि सबभन्दा माथिल्लो तल्लामा एउटा ठुलो चाहिँ हल छ, मिटिङ हल छ, जसमा हामीले पछि गएर नाट्यशाला दिनु चाहिँ नाटक चाहिँ प्रशिक्षण चाहिँ दिने र त्यसको चाहिँ प्रदर्शन चाहिँ गर्ने भनेर हाम्रो योजना चाहिँ रहेको छ। आधुनिक सुविधा सम्पन्न भवनको जनकपुर धाम उपमहानगरपालिका 8 स्थित सीताकुण्डको जग्गामा केही महिना अघि शिलान्यास गरिएको थियो। 3 कट्ठा जग्गामा निर्माण भइरहेको सो भवनको प्रदेश 2 सरकारले निर्माणमा सहयोग गरिरहेको छ। भाषा, साहित्य, कला, संस्कृतिको विकासमा यो भवनले सहयोग पुग्ने साहित्यकारहरूको भनाइ छ। यो भवन बनेपछि मैथिली विकासको लागि धेरै उपलब्धिमूलक हुन्छ। यसमा यहाँ कुनै पनि मिथिलाको लागि बैसारको स्थल थिएन पहिले। यो भवन बन्दा संस्कृति र मैथिली भाषाभाषीको लागि बैसारको स्थल बन्छ। कोषले जनकपुर धाममा साहित्यिक महोत्सव, अन्तर्राष्ट्रिय नाटक महोत्सवका साथै पुस्तक प्रकाशन, पुरस्कार वितरण गर्दै आएको छ। साहित्यिक गतिविधि बढाउन मासिक कथा गोष्ठी, कवि गोष्ठी पनि गर्दै आएको छ। यो चाहिँ मैथिली विकास कोषको भवन निर्माण युद्ध स्तरमा भइरहेको छ। 3 वर्षमा 4 तल्लाको भवन बनाउने लक्ष्य रहेको छ। 5 करोडको लागतमा बन्नेछ र यसले चाहिँ 2-3 वटा फाइदा हुन्छ। एकातिर चाहिँ मैथिली संस्थाहरू, मैथिलीमा काम गर्नेहरूको बस्ने एउटा थलो बन्छ भने अर्कोतर्फ बाहिरबाट आउनेहरू यहाँ पुस्तकालयमा मैथिलीमा भएका किताबहरू अध्ययन गर्छन् भने यहाँ चाहिँ मिथिला पेन्टिङका कार्यहरू पनि हुनेछ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। अब पालो एभी न्युज एट मौसमको।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि पूर्ण बदली भई देशभरका अधिकांश स्थानमा वर्षा भयो। मनसुनी वायुको प्रभावले अझै केही दिन देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति सुदूरपश्चिम कर्णाली, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।